आज चाहिँ म फेरि नुडल्स बनाउन गइरहेको छु धेरै दिन बादमा है र आज चाहिँ यस्तो नुडल्स खाने हो स्पाइसी वाला र मैले यसलाई चाहिँ पकाइसकेको छु पानी मालेर र यसलाई मजाले पकाएर चाहिँ ठिक्कको बनाएर मजाले भन्दा अब ठिक्कको साह्रै बेसी पकाउनु पनि भएन यतिको पारेर चाहिँ र यहाँ मेरो नुडल्स चाहिँ रेडी भइसकेको छ यो अन्डा बनाएको छु मैले अन्त यहाँ चाहिँ मैले क्रिमी नुडल्स बनाएको छु र यो चाहिँ स्पाइसी नुडल्स हो र यो जुन चाहिँ सिड्स देख्नुहुँदैछ यो चाहिँ म फर्स्ट टाइम ट्राई गर्दैछु हेलो नमस्ते साथीहरू सबैजनालाई मेरो च्यानल सुषमा तामाङ रेसिपीमा स्वागत छ र आज चाहिँ मैले फेरि पनि नुडल्स लिएर आएको छु आजको रेसिपीमा र यो चाहिँ एकदम स्पाइसीवाला छ र यो चाहिँ क्रिमीवाला छ र यो पहिला पनि मैले खाइसकेको छु एकदमै मिठो हुन्छ र आज धेरै दिन बादमा चाहिँ म फेरि खान गइरहेको छु र आज मैले फर्स्ट टाइम ट्राई गर्न गइरहेको छु यो ड्रिङ्क अनि यो र हेरौँ कस्तो हुँदोरहेछ योसँग खाँदाखेरि चाहिँ यो बिग सिट भन्ने रहेछ है नाम पनि बताइदिएँ बिग सिट यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्न गइरहेको छु विथ एग र विथ उयोसँग नुडल्ससँग है र यति भन्दा आजको म खाना चाहिँ खान सुरु गर्न गइरहेको छु र मेरो यो जिब्रो लटपटेको चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु कि म एकदमै एक्साइटेड छु अबको तिन दिन बादमा चाहिँ मेरो बिहा भइरहेको छ मेरो घरमा उता मिरिकमा र म चाहिँ एकदम एक्साइटेड छु अब छिटो छिटो फेरि यो खाएर चाहिँ हामी फेरि एकपल्ट सपिङ गर्न जानुपर्ने हुन्छ र तपाईँहरूले पनि हेर्न नबिर्सिनु होला मेरो बिहाको ब्लगहरू चाहिँ र म अलिअलि बनाउँछु होला सायद है त्यो दिन यसो कस्तो हुन्छ के हुन्छ हेरौँ भिडियोहरू बिहाको र म बनाउने कोसिस चाहिँ गर्छु र तपाईँले पनि सुषमा स्याङ्जाङ ब्लगमा गएर हेर्नु चाहिँ नबिर्सिदिनु होला हस्त धन्यवाद आजको लागि म खाना सुरु गर्नेछु फर्स्ट चाहिँ यो क्रिमीदेखिको म ट्राई गर्छु ढुस उता उता जाऊ यो चाहिँ सिर्फ एकै पत्ता हुँदो रहेछ एकै पत्ता यस्तो एक्सपेन्सिभ हुन्छ यो चाहिँ है र म चाहिँ यो भित्र चाहिँ सधैँ सोचेको थिएँ दुई तिन पत्ता चाहिँ हुन्छ भनेर सिर्फ एकै पत्ता हुँदो रहेछ
चाहिँ क्रिमी भए पनि एकदमै टेस्टी हुँदो रहेछ। हातले नै यसरी छुट्टाउनु पर्ने स्थिति भयो। अहिले मलाई कस्तो चाहिँ पिरो हुन्छ होला त्यो चाहिँ। यता बेटा बुढुसलाई त नि म डेस्क पनि सारिसकिदियो। Okay.
कस्तो छ तिरु आजको मेरो चाहिँ खाना खाइसके मैले फाइनली यति हुन्छ मलाई ठिक्कै हुन्छ नि म खाइसक्छु कोले म खाइसक्दिनँ त्यो भएर वेस्ट गर्नु मलाई मन लाग्दैन खाने कुराको है अनि त त्यो भएर चाहिँ ठिक्कैको मात्रै खान्छु र ठिक्कैको मात्रै बनाउँछु खाइसक्दो मात्रै र आजको मेरो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरेर भन्नु नबिर्सिनु होला र नेक्स्ट भिडियो लिएर म फेरि आउन नै छु त्यो जुनको लागि हस्त धन्यवाद यहाँसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद र यसरी नै मेरो भिडियोलाई माया गरिरहनु होला हस् त बाबा।